टाढा जस्तो देखिए तापनि राप्रपाको परिवारबाट उहाँ कहिले पनि अलग हुनुभएको छैन। काठमाडौँको रैथाने नेवार भएको कारणले गर्दा उहाँको राप्रपा नेपाल प्रवेशले काठमाडौँ उपत्यकामा सङ्गठन निर्माण गर्न धेरै सहज हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। अरू धेरै साथीहरू पनि आज राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। प्राइम टेलिभिजन, नेपाल न्युज टिभी लगायत विभिन्न सञ्चार माध्यमहरूबाट र फेसबुकबाट यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका देश विदेशका हजारौं दर्शक श्रोता मित्रहरू, राप्रपा नेपालको इतिहासमा आजको दिन अविस्मरणीय रहनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस पावन दिनमा केही वरिष्ठ साथीहरू जो हामी हिजो सँगै एकै ठाउँमा बसेर काम गरेका थियौं, रगत पसिना बगाएका थियौं, आज फेरि एकै ठाउँमा हामी उपस्थित भएका छौं। आज महत्त्वपूर्ण व्यक्तित्वहरू पार्टीमा सहभागी हुनुभएको छ। वास्तवमा उहाँहरूको राप्रपा नेपालमा सहभागितालाई पार्टी प्रवेश भन्नुभन्दा पनि पुनर्मिलन वा घर वापसी को संज्ञा दिनु सायद उपयुक्त हुन्छ। पूर्व मन्त्री दिलनाथ गिरी मेरो किशोरावस्थादेखि उनको साथी हुनुहुन्छ। तपाईहरुमध्ये कतिपय जन्मिनु पनि भएको थिएन होला। करिब 52-53 वर्षको हाम्रो मित्रता रहेको छ। मभन्दा उमेरले 4-5 वर्ष जेठो हुनुहुन्छ, तर अनुहार जिउ डाल हेर्दाखेरि मभन्दा 8-10 वर्ष कान्छो देखिनुहुन्छ। यो 5 दशक भन्दा लामो राजनीतिक जीवन यात्रामा हामीले सुख दुःख का समय सँगै बिताएका छौं, तीता मिठा अनुभवहरू सँगालेका छौं र अब हामी राजनीतिक जीवनको उत्तरार्धतिर लागिसकेको अवस्थामा फेरि एक ठाउँमा बसेर बाँकी जीवन देश र जनताको सेवामा बिताउने संकल्पका साथ उहाँ आज हामी सँगै जोडिनु भएको छ। दिल विकास राजभण्डारी पेशाले एउटा उद्यमी व्यवसायी हुनुहुन्छ। 2063 सालमा जब राप्रपा नेपाल स्थापना भयो, त्यो कठिन र चुनौतीपूर्ण घडीमा उहाँ राप्रपा नेपालमा आबद्ध हुन आइपुग्नुभयो र त्यो संघर्षपूर्ण दिनमा हामीले सँगै रगत पसिना बगाएका छौं। पार्टी निर्माणमा उहाँको महत्त्वपूर्ण योगदान छ। अझ मैले कहिले पनि नबिर्सने कुरा त के हो भने हेर्नुहोस्, राप्रपा नेपाल स्थापना गरेर हामी भर्खर हिँडिराखेका थियौं। हामीलाई सामाजिक रूपमा अछुत जस्तो व्यवहार गरिन्थ्यो, राजनीतिक रूपमा निषेध गरिन्थ्यो
र हाम्रो बस्ने ठाउँ पनि थिएन। हामी डेरामै बस्थ्यौँ। वास्तवमा राप्रपा नेपाल डेरामै बस्थ्यो। त्यो अवस्थामा दिल विकास राजभण्डारी त्यो व्यक्ति हुनुहुन्छ जसले स्वस्फूर्त रूपमा तत्कालीन राप्रपा नेपाललाई स्थायी बसोबासको व्यवस्था गरिदिनु भयो। त्यसले पार्टीमा स्थायित्व आयो, हामीमा उत्साह र स्फूर्ति आयो। राजनीतिक उतार चढावको क्रममा हामीबाट पनि केही कमी कमजोरीहरू भयो होलान्, उहाँ हामीबाट केही टाढा हुनुभयो र राजनीतिक जीवनको यो उत्तरार्धमा उहाँ उमेरले झन्डै 80 लगभगमा हुनुहुन्छ। फेरि हामी एक ठाउँमा उभिएका छौँ। म दिल विकासजीलाई हृदयदेखि नै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। श्याम तिमसिनाजी पार्टी स्थापना कालदेखि नै विगत झन्डै 3 दशकदेखि निरन्तर रूपमा निस्वार्थ भावले पार्टीप्रति प्रतिबद्ध रहँदै आउनुभएको छ। उहाँको स्पष्ट र स्वाभिमानी स्वभावको कारणले गर्दाखेरि यदाकदा ओझेलमा पर्नु भएको छ, तर जस्तोसुकै कठिन परिस्थितिका बावजुद आफ्नो निष्ठामा उहाँ सदैव अविचलित हुनुहुन्छ। म श्यामजीलाई धन्यवाद दिन चाहन्छु र तपाईको यो राप्रपा नेपालमा सँगै जाने निर्णयले महत्त्वपूर्ण अर्थ राख्दछ भन्ने मैले ठानेको छु। भाइ दमन बस्नेत स्वभावैले एउटा र चरित्रले पनि व्यवहारले पनि एउटा खेलाडी हुनुहुन्छ। म जस्तै स्वाभिमानी हुनुहुन्छ, मेहनत गर्नुहुन्छ, अन्यायसँग कहिले सम्झौता गर्नुहुन्न। यस्ता जुधारू व्यक्तित्व आज हामी सँगै छौँ। केशव श्रेष्ठजी लामो समयदेखि राप्रपामा आबद्ध रहनु भएको छ। स्वभावले अलिकति टाढा जस्तो देखिए तापनि राप्रपाको परिवारबाट उहाँ कहिले पनि अलग हुनुभएको छैन। काठमाडौँको रैथाने नेवार भएको कारणले गर्दा उहाँको राप्रपा नेपाल प्रवेशले काठमाडौँ उपत्यकामा सङ्गठन निर्माण गर्न धेरै सहज हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। अरू धेरै साथीहरू पनि आज राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। सप्तरी जिल्लाका हाम्रा उदयमान युवा नेता भुजेल भाइ जो डबल एमए हुनुहुन्छ, राजनीतिक रूपमा निष्ठावान हुनुहुन्छ र अन्य साथीहरू पनि। आज मैले पहिलोपटक बहिनी रञ्जिताको भाषण सुन्ने मौका पाएँ। मलाई अत्यन्तै खुसी लाग्यो कि एक प्रकारले फ्ललेस रूपमा, त्रुटिरहित रूपमा धारा प्रवाह उहाँले जुन आफ्नो अभिव्यक्ति राख्नुभयो, उहाँको भविष्य पनि मैले यो पार्टीमा उज्जवल देखेको छु र उहाँबाट पनि पार्टीलाई महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा राखेको छु। सबैको नाम लिएर सम्भव हुँदैन। आजै हाम्रा पार्टीका सहमहामन्त्री प्राध्यापक नरप्रसाद थापाको सक्रियतामा केही अरू महत्त्वपूर्ण व्यक्तिहरू पनि पार्टीमा प्रवेश गर्नुभएको छ। देवी नेउपाने लगायतका केही शारीरिक रूपमा अशक्त व्यक्तिहरू पनि राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। तपाईहरू सबैलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु र तपाईहरू सबैको मेहनतबाट
राप्रपालाई देशको एउटा बलियो राष्ट्रवादी शक्ति बनाउने अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। दिलनाथजी, दिलविकासजी, श्यामजी लगायतका साथीहरूको राप्रपा नेपालमा सक्रियताबाट देशव्यापी रूपमा नै एउटा सशक्त र सकारात्मक सन्देश प्रवाह भएको छ। नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियता, प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यता बोक्ने राष्ट्रवादी शक्तिको मूल प्रवाह राप्रपा नेपाल हो भन्ने सन्देश उहाँहरूको यो पार्टी प्रवेशबाट प्रभावित हुन पुगेको छ। अहिले हामी एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने अभियानमा छौँ। तपाईँ हामी सबैलाई थाहा छ, 2062 साल मङ्सिर 6 गते भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग र संलग्नतामा 12 बुँदे समझदारी भयो। त्यसपछि देशमा आन्दोलन भयो र आन्दोलनपछि महत्त्वपूर्ण राजनीतिक परिवर्तन भयो। हामी परिवर्तनका विरोधी होइनौँ, तर त्यो परिवर्तनलाई कार्यान्वयन गर्ने क्रममा विदेशी शक्तिको दबाव र प्रभावमा पारेर राष्ट्र निर्माणको भाष्यलाई नै नयाँ ढङ्गबाट परिभाषित गर्ने प्रयास भयो। नेपालको रोग भोग, अशिक्षा, गरिबी, पछौटेपन यो सबैको मुख्य कारण भनेकै सनातन धर्म, एकात्मक राज्य प्रणाली र राज संस्था हो भन्ने भाष्य रातारात तयार गरियो। त्यही भाष्यको धरातलमा सदियौंदेखि कायम रहेको नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। एकात्मक राज्य प्रणालीलाई समाप्त गरेर जातीय आधारमा संघीयताको बीजारोपण गरियो र राज संस्थालाई पाखा लगाउने काम भयो। त्यो अवस्थामा त्यो नयाँ भाष्यलाई अस्वीकार गर्दै राष्ट्र निर्माणको वैकल्पिक मार्गचित्र बोकेर, फरक विचार र अलग पहिचान बोकेर हामीले 2063 सालमा अत्यन्तै प्रतिकूल परिस्थितिमा राप्रपा नेपाल स्थापना गर्यो। राज संस्था सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली जस्ता मान्यतामा आधारित संवर्धनवादी दर्शनलाई हामीले आत्मसात गरेर अगाडि बढ्यौं। छोटो समयमा नै 2070 सालको संविधान सभाको चुनावसम्म आइपुग्दा नेपाली जनताले विश्वास गरेर राप्रपा नेपाललाई नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी पछिको चौथो ठुलो शक्तिको रूपमा राप्रपा नेपाललाई स्थापित गराए। नेपाली जनताले राप्रपा नेपाललाई राष्ट्रवादी विचारधारा बोक्ने मूल शक्तिको रूपमा स्थापित गर्यो। 2072 सालमा संविधान जारी भयो। संविधान जारी भएपछि पार्टी ठुलो बनाउने अति महत्वाकांक्षा राख्दा हामीले एकपछि अर्को गर्दै गल्तीहरू गर्न थाल्यौं।
पार्टी ठुलो बनाउने अति महत्त्वाकांक्षाको नाउँमा हामीले गलत प्रवृत्तिसँग सम्झौता गर्यौं। पार्टीभित्र असहज परिपाटी बसाउने काम गर्यौं, जसको परिणाम स्वरूप हामीले 2073 सालपछि बाटो बिरायौं। फलस्वरूप 2074 सालको चुनावमा पार्टी ठुलो होला भनेको त हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। करिब 5 वर्ष हामी राष्ट्रिय राजनीतिमा महत्त्वहीन भयौं, भूमिकाविहीन भयौं। यो तितो अनुभवबाट पाठ सिकेर विगतका त्रुटि र कमी कमजोरीहरू सच्याएर हामीले नयाँ ढंगबाट हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। पार्टीभित्र हावी भएको गलत प्रवृत्ति, सिद्धान्तहीन जमात, स्वार्थी लोभी पापीहरूको कारणले गर्दा पार्टीलाई विचार दिने, पार्टीलाई सम्मान दिलाउने, पार्टीको संगठन निर्माण गर्ने हामी नै पार्टीबाट विस्थापित हुने अवस्था सिर्जना भयो। यो रहरले होइन, बाध्यात्मक परिस्थितिमा हामीले नयाँ ढंगबाट अघि बढ्नुपर्ने आवश्यकता पर्यो। त्यो पृष्ठभूमिमा हाम्रो अनुपस्थितिमा अत्यन्तै दुःख कष्ट सहेर भए पनि राप्रपा नेपाललाई जीवन्त राख्ने लाक्पा तामाङले हामीलाई एक दिन आएर भन्नुभयो, तपाईलाई एक दिन यस्तो अवस्था आउला भन्ने सोचेरै हामीले राप्रपा नेपाल जीवित राखेका छौं, तपाईको नासो अब तपाईले जिम्मा लिनुहोस् भनेर भनेपछि हामीले 2078 साल फागुन 7 गते राप्रपा नेपाललाई पुनर्जागृत गर्यो। पुनर्जागृत राप्रपा नेपालले विगतबाट पाठ सिकेर आफ्ना विचार, मूल्य, मान्यतालाई समयानुकूल परिमार्जन गरेको छ। वास्तवमा 2063 सालमा जुन हामीले एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने लक्ष्य राखेका थियौं, अहिलेको अवस्थामा त्यसको आवश्यकता झन् टड्कारो हुन गयो। यो 16 वर्षको अवधिमा व्यवस्थाहरू परिवर्तन भयो, तर जनताको अवस्थामा सुधार भएन। जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएन। लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा जमाएर अहिले मुलुकमा सर्वसत्तावादी प्रवृत्ति लाद्ने काम भइराखेको छ। नेपालकै इतिहासमा राष्ट्रियता अहिले सर्वाधिक कमजोर अवस्थामा पुगेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ। नेपाल विदेशी शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। चाहे त्यो एमसीसी को कुरा गर्नुहोस्, चाहे त्यो एसपीपी को कुरा गर्नुहोस्, चाहे त्यो बीआरआई को कुरा गर्नुहोस्, यी सबै विषय वा प्रसंगमा विश्वका महाराष्ट्र शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा नेपाल परिणत हुन गइराखेको छ। प्रमुख दलका नेताहरूको अकर्मण्यता
र सत्ता लोलुपताको कारणले गर्दाखेरि विदेशीहरूको चलखेल र प्रभाव बढेर गएको। चुनाव नजिक आउँदैछ। अहिले विदेशी शक्तिहरू आफ्नो स्वार्थ परिपूर्ति गर्ने पात्रको खोजीमा रहिराखेका छन्। नेपाल भित्रै पनि सत्तामा पुग्नको निमित्त बाह्य शक्तिको आशीर्वाद माग्ने आत्मसमर्पणवादी प्रवृत्ति हावी भइराखेको छ। विदेशी शक्तिहरू दिल्ली, बेजिङ र वाशिंगटनमा पानी पर्दा नेपालमा छाता ओढ्ने जमात खोजिराखेका छन् र नेपालका प्रमुख राजनैतिक दलहरू होडबाजी गरेर त्यो पात्र बन्नको निमित्त तम तयार देखिन्छन्। यसरी राष्ट्रियता कमजोर भइरहेको छ र राष्ट्रवादी शक्ति माथि सबैतिरबाट आक्रमण भइराखेको अवस्था छ। धर्म परिवर्तन काली लाग्दो रूपमा छ। विश्वमै सबैभन्दा तीव्र गतिले धर्मान्तरण हुने, इसाईकरण हुने मुलुकमा नेपाल 1 नम्बरमा परेको छ। यो धर्म परिवर्तनको महामारीले सामाजिक सद्भाव र एकता खलबलिएर देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा देखिएको छ। भ्रष्टाचार, बेरोजगारी समस्या अत्यन्तै विकराल रहेको छ। यसरी 2063 सालको आमूल परिवर्तनपछि जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। अर्थतन्त्र सङ्कटग्रस्त हुँदै गइराखेको छ। यो पृष्ठभूमिमा जनताले फेरि पनि एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता महसुस गरेको छ। त्यही आवश्यकता परिपूर्ति गर्नको निमित्त नै कठिन र चुनौतीपूर्ण भए तापनि हामीले राप्रपा नेपाललाई पुनर्जागृत गरेका हौं। किनभने हिजो हामी जहाँ रह्यौं त्यहाँ यो वैकल्पिक शक्ति बन्न सक्ने, बलियो राष्ट्रवादी शक्ति बन्न सक्ने सम्भावना देखिएन। हामीले प्रतिपादन गरेको विचार अलपत्र पर्न सक्ने खतरा देखियो। त्यो विचारमा आस्था राख्ने हजारौं कार्यकर्ताहरूको भविष्य अन्धकार हुन सक्ने अवस्था देखियो। त्यसर्थ विचारको रक्षाको निमित्त, कार्यकर्ताहरूको भविष्यको सुरक्षाको निमित्त र साथसाथै देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणको निमित्त हामीले यो कठिन र चुनौतीपूर्ण भए तापनि राप्रपा नेपाललाई पुनर्जागृत गरेर हिँड्ने संकल्प गरेका छौं। राप्रपा नेपालले राष्ट्रियता, लोकतन्त्र र सनातन हिन्दू राष्ट्रको मान्यतामा आधारित संवर्धनवादलाई आफ्नो वैचारिक दर्शनको रूपमा आत्मसात गरेको छ। संवर्धनवादको धरातलमा सुशासनको माध्यमबाट देशको आर्थिक विकास र समृद्धि हासिल गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। भ्रष्टाचार नियन्त्रण र बेरोजगारी समस्यालाई हामीले उच्च प्राथमिकतामा राखेका छौं। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना हाम्रो आगामी कार्यदिशाको रूपमा रहनेछ र साथसाथै 2007 सालदेखिको अनुभव र विशेष गरी 2063 सालपछिको राजनीतिक अभ्यासबाट पाठ सिकेर हामीले मुलुकको शासकीय स्वरूप र संरचनामा पनि आमूल परिवर्तन हुनुपर्ने आवश्यकता देखेका छौं। जसअनुसार
राप्रपा नेपालले परम्परागत शैलीको संसदीय प्रजातन्त्रको विकल्पमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था उपयुक्त हुन्छ भन्ने अवधारणा अघि सारेको छ। यसैगरी अहिले कायम रहेको अत्यन्तै खर्चिलो र विकृति र विसङ्गतिले भरिपूर्ण निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसैगरी संघीयताको वर्तमान स्वरूपलाई आमूल परिवर्तन गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको संघीय स्वरूप कायम गर्न उपयुक्त हुन्छ र प्रदेश सरकारको आवश्यकता छैन भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता रहेको छ। यसरी हामी केही परिमार्जित विचार र मान्यताका साथ अघि बढेका छौँ। कुनै पनि राजनैतिक दलले, कुनै पनि व्यक्तिले, राजनेताले समय काल परिस्थितिको चापलाई बुझ्न सकेन भने हामीले समय काल परिस्थिति र जनभावनालाई ठीक ढङ्गबाट बुझेर परिमार्जन गर्न सकेनौँ भने हाम्रा मान्यताहरू जडसूत्रमा परिवर्तन हुन्छन्। हाम्रो संगठन जडसूत्रवादी हुन सक्दछ। त्यसर्थ राप्रपा नेपालले पुनर्जागृत भइरहेको यो अवस्थामा आफ्ना मान्यताहरूमा केही सुधार र परिमार्जन गरेको। पूर्ववक्ता केही साथीहरूले राज संस्थाको बारेमा चर्चा गर्नु भएको छ, त्यसलाई मैले अन्यथा लिएको छैन। राप्रपा नेपाल प्रजातान्त्रिक पार्टी भएको हुँदा पार्टीभित्र पूर्ण वैचारिक स्वतन्त्रता रहन्छ। राज संस्थाको हकमा हाम्रो प्रष्ट धारणा छ। हामी राज संस्था प्रति नकारात्मक धारणा राख्न चाहन्न। राज संस्था प्रति अहिले पनि हामीहरूको सम्मान छ। नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना, राष्ट्रियताको सुदृढीकरण र आधुनिकीकरणमा विगतमा राज संस्थाले पुर्याएको योगदानको हामी उच्च प्रशंसा र सम्मान गर्दछौँ। राप्रपा नेपालले राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा ग्रहण गरेको छ। यसैगरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले आफ्नो पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेका छौँ। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा चुनावी राजनीति भन्दा माथि उठेको, पार्टी राजनीति भन्दा माथि उठेको साझा अभिभावकको रूपमा राज संस्था उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हो। तर विगत 16 वर्षको घटनाक्रमले त्यो मान्यतामाथि गम्भीर आघात पुग्न थाल्यो। यो वास्तविकतालाई दृष्टिगत गर्दै राप्रपा नेपालले राज संस्थाप्रति सम्मान कायम राख्दै हाललाई राज संस्था पुनर्स्थापनाको एजेन्डालाई आफ्नो कार्यनीतिको रूपमा राखेको छैन र यसमा पनि हामी प्रष्ट छौँ। यो विचारलाई, यो मान्यताको बहसलाई हामी पार्टीभित्र तलैसम्म लैजान्छौँ र उपयुक्त समयमा पार्टीको उपयुक्त निकायबाट यस सम्बन्धमा हामी निकास पनि खोज्दछौँ। र म यो पनि यहाँ निवेदन गर्न चाहन्छु कि वास्तवमा सिद्धान्ततः राज संस्थाको उपयोगिता
र महत्त्व कायम रहँदा रहँदै पनि अहिले हामीले कार्यनीति नबनाउँदै पनि म पार्टीका तमाम कार्यकर्ता साथीहरू र तपाईहरू मार्फत सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पहिला हामी पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। जब हामी राष्ट्रवादी शक्ति बलियो हुन्छौँ त्यसपछि भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुराको हामी त्यही बेलामा उपयुक्त निर्णय गर्न सक्छौँ। अहिले सडकमा हामीले राजा आऊ देश बचाऊ भनेर कराएर आत्मरति हुन्छ, एकछिन मुखको तितो प्याकिएला, तर के त्यसले राज संस्था स्थापना हुन सक्छ? त्यसैले पहिला पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। त्यो राष्ट्रवादी शक्ति बलियो भइसकेपछि मुलुकको राष्ट्रियता कायमलाई बलियो बनाउनको निमित्त हामीले निर्णायक अवस्थामा राप्रपा नेपाल पुगेपछि स्वाभाविक रूपले देश र जनताको भावना अनुसार हामी उपयुक्त कदम चाल्ने नै छौँ। त्यसर्थ म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो सँगै काम गरेका साथीहरू पनि, स्वतन्त्र रूपमा रहेका साथीहरू पनि, अन्य पार्टीमा रहेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि तपाईहरू नेपाली कांग्रेस र कम्युनिस्टबाट वाक्क दिक्क हुनुभएको छ भने, यदि तपाईहरू एउटा विकल्पको खोजीमा हुनुहुन्छ भने, यदि तपाईहरू देशमा एउटा बलियो राष्ट्रवादी शक्ति कायम होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईहरू देशमा हाल कायम रहेको धर्म परिवर्तन, भ्रष्टाचार र बेरोजगारी समस्याबाट मुक्ति चाहनुहुन्छ भने, यदि तपाईहरू नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ भने, आउनुहोस् एकपटक हामी सबै नेपाली मिलेर राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी शक्तिका रूपमा स्थापित गरौँ। राप्रपा नेपालले जनतालाई धोका दिँदैन, बेइमानी गर्दैन, सत्तामा पुग्नको निमित्त विदेशीको चाकडी र गुलामी राप्रपा नेपालले कदापि गर्ने छैन। यो पृष्ठभूमिमा आज हामी अघि बढिराखेका छौँ। मङ्सिरमा संसदीय चुनाव हुँदैछ। यो संसदीय चुनावबाट कम्तीमा हामीले राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनु पर्ने आवश्यकता छ। त्यसर्थ म सबै राष्ट्रवादी साथीहरूलाई एकजुट हुनको निमित्त आह्वान गर्न चाहन्छु। अहिले दिल विकासजीले राप्रपाका साथीहरू राजेन्द्र लिङ्गदेलजीको नाम समेत लिएर सबैलाई समेट्ने प्रस्ताव राख्नु भएको छ। हामीलाई केही आपत्ति छैन। वास्तवमा यदि राप्रपा नेपालले लिएको विचार प्रति उहाँहरू सद्भाव राख्नुहुन्छ भने एकताको ढोका जहिले पनि खुला छ। यदि एकता अहिले हुन सक्दैन भने पनि त्यहाँ रहेका सबै राष्ट्रवादी साथीहरू, हिन्दू राष्ट्र चाहने साथीहरू मात्र होइन, राज संस्था पुनर्स्थापना होस् भन्ने चाहनेहरूले पनि जुन बाटोबाट अहिले राप्रपालाई अगाडि बढाउन खोजिराखेको छ, त्यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरा त परै जाओस्, राप्रपा पनि अघि बढ्न सक्दैन। यदि तपाईहरू राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ भने पनि राप्रपा नेपाललाई पहिला बलियो बनाउनुहोस्, यो अभियानमा सहभागी हुनुहोस्। हामी राज संस्था विरोधी होइनौँ। झन्डै 40-50 वर्ष लामो राजा र राज संस्थासँग निकट सम्बन्ध कायम राखेर काम गरेको व्यक्ति भएको नाताले पनि राजा वा राज संस्थाप्रति मेरो अहिले पनि माया छ, सम्मान छ। कुनै पनि आफूलाई राजावादी भन्ने भन्दा अहिले पनि म आफूलाई 1 इन्च पनि कम राजावादी ठान्दिनँ। तर मैले अघि नै भने देश काल परिस्थिति र जनभावनाको सम्मान गरेर कहिलेकाहीँ
मन भारी गरेर भए पनि हामीले केही साहसिक निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यही साहसिक निर्णय गर्दै राप्रपा नेपाल अघि बढिराखेको छ। त्यसर्थ अब म धेरै लामो समय नलिकन फेरि एकपटक आज राप्रपा नेपालमा प्रवेश गर्नुहुने महत्त्वपूर्ण नेताहरू, अनुभवी नेताहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूलाई निश्चय पनि तपाईहरूले चाहे पनि नचाहे पनि पार्टीले जिम्मेवारी दिन्छ नै, र त्यो जिम्मेवारीलाई तपाईहरूले आगामी दिनमा सशक्त ढङ्गबाट, तपाईहरूलाई पनि मेरो आग्रह छ, एउटा इख राखेर, कसैका विरुद्धमा होइन, कसैप्रति आक्रोशित भएर होइन, राप्रपा नेपाललाई एक पटक यो देशको सबैभन्दा ठुलो शक्ति बनाउँछु भन्ने इख राखेर काम गर्नको निमित्त तपाईहरू सबलाई र सबै साथीहरूलाई आह्वान गर्दछु। र तपाईहरू सबैले यहाँ उपस्थित हुनुभएका साथीहरूलाई म पार्टीको तर्फबाट एउटा सूचना पनि दिन चाहन्छु। भोलि राप्रपा नेपाल आबद्ध भातृ सङ्गठनहरूले संयुक्त रूपमा भ्रष्टाचार, महँगी र बेरोजगारीको विरुद्धमा र सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त पहिलो चरणको सडक कार्यक्रम राखेको छ। भोलि 12 बजे माइतीघर मण्डलामा उपस्थित भएर जुलुस सहित बानेश्वरमा पुगेर सभामा परिणत हुने कार्यक्रम छ। राप्रपा नेपाल पुनर्जागृत भएपछि को पहिलो यो सडक कार्यक्रम हो। त्यसर्थ यसलाई भव्य रूपमा सफल पार्ने क्रममा यहाँ उपस्थित हुनुभएका तपाईहरू र तपाईहरूले मार्फत बढीभन्दा बढी पार्टीका सहयोगी साथी शुभचिन्तक सबैलाई सहभागी तुल्याउनको निमित्त आग्रह गर्दै म बिदा हुन चाहन्छु। यो कार्यक्रम आयोजनाको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।